हेलो नमस्ते। फेरि म नेपालको संविधान 2072 को भाग 1 प्रारम्भिक लिएर आएको छु र यो चाहिँ धारा 1 बाट सुरु हुन्छ र धारा 1 ले के भनेको छ भने यो चाहिँ धारा 1 चाहिँ संविधान मूल कानुन हो भनेर भनिएको छ। धारा 1 को उपधारा 1 ले के भन्छ भने यो संविधान नेपालको मूल कानुन हो। यो संविधानसँग बाझिने या बाझिएको हदसम्म अमान्य हुनेछ। र धारा 1 को उपधारा 2 ले के बोलेको छ भने यस संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। अब जाउँ धारा 2। धारा 2 चाहिँ सार्वभौम सत्ता र राजकीय सत्ता सम्बन्धी छ। अब यसले के भनेको छ भने नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ। यसको प्रयोग यस संविधानमा व्यवस्था भए बमोजिम हुनेछ भनेर लेखेको छ। र धारा 3 राष्ट्र सम्बन्धी छ। र राष्ट्रलाई धारा 3 ले यसरी व्याख्या गरेको छ। बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेका समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रहे एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र हो। धारा 4 नेपाल राज्य सम्बन्धी छ। अब धारा 4 को नेपाल राज्य सम्बन्धीको उपधारा 1 ले चाहिँ के भनेको छ भने नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो। स्पष्टीकरण दिएको छ। र स्पष्टीकरणमा भनिएको छ यस धाराको प्रयोजनको लागि धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झनु पर्छ। र धारा 4 कै उपधाराले के भनेको छ भने नेपालको देहाय बमोजिम हुनेछ। र धारा 4 को उपधारा 2 को खण्ड क ले के बोलेको छ भने यो संविधान प्रारम्भ हुँदाका बखतको क्षेत्र र खण्ड ख को यो संविधान प्रारम्भ भएपछि प्राप्त हुने क्षेत्र। राष्ट्रिय हित सम्बन्धी धारा 5 छ। र धारा 5 को राष्ट्रिय हितको उपधारा 1 ले के भनेको छ भने नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपाली हक हितको रक्षा, सीमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि नेपालको राष्ट्रिय हितका आधारभूत विषय हुनेछन्। र धारा 5 को उपधारा 2 ले के भनेको छ भने राष्ट्रहित प्रतिकूलको आचरण र राष्ट्रिय हित सम्बन्धी धारा 5 को उपधारा 2 ले के भनेको छ भने राष्ट्रहित प्रतिकूलको आचरण र कार्य सङ्घीय कानुन बमोजिम दण्डनीय हुनेछ। धारा 6 राष्ट्रभाषा सम्बन्धी छ। र यसले के भनेको छ भने नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन्। धारा 7 सरकारी कामकाजको भाषा सम्बन्धी छ। र धारा 7 को उपधारा 1 ले के बोलेको छ भने देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ। र धारा 7 कै उपधारा 2 ले के बोलेको छ भने
नेपाली भाषाका अतिरिक्त प्रदेशले आफ्नो प्रदेशभित्र बहुसङ्ख्यक जनताले बोल्ने वा एकभन्दा बढी अन्य राष्ट्रभाषालाई प्रदेश कानुन बमोजिम प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्नेछ। धारा 7कै उपधारा 3ले के भन्छ भने भाषा सम्बन्धी अन्य कुरा भाषा आयोगको सिफारिसमा नेपाल सरकारले निर्णय गरे बमोजिम हुनेछ। र धारा 8 चाहिँ राष्ट्रिय झन्डा सम्बन्धी छ। र धारा 8 को उपधारा 1 ले के बोलेको छ भने सिम्रिक रङको भुइँ र गाढा नीलो रङको किनारा भएको दुई त्रिकोण अलिकति जोडिएको माथिल्लो भागमा खुर्पी चन्द्रको बीचमा 16 मा 8 कोण देखिने सेतु आकार र तल्लो भागमा 12 कोणयुक्त सूर्यको सेतु आकार अङ्कित भएको झन्डा नेपालको राष्ट्रिय झन्डा हो। र धारा 8 कै उपधारा 2 ले के बोल्छ भने नेपालको राष्ट्रिय झन्डा बनाउने तरिका र तत्सम्बन्धी अन्य विवरण अनुसूची 1 मा उल्लेख भए बमोजिम हुनेछ। अब जाउँ धारा 9। धारा 9 चाहिँ राष्ट्रिय गान इत्यादि सम्बन्धी छ। धारा 9 को उपधारा 1 ले के भन्छ भने नेपालको राष्ट्रिय गान अनुसूची 2 मा उल्लेख भए बमोजिम हुनेछ। धारा 9 कै उपधारा 2 ले के बोलेको छ भने नेपालको निशानी छाप अनुसूची 3 मा उल्लेख भए बमोजिम हुनेछ। नेपाल र धारा 9 कै उपधारा 3 ले के भन्छ भने नेपालको राष्ट्रिय फुल लालीगुराँस, राष्ट्रिय रङ सिम्रिक, राष्ट्रिय जनावर गाई र राष्ट्रिय पंक्षी डाँफे हुनेछ। र यो त थियो आजको बसाइमा मैले सशर वाचन गरेको नेपालको संविधानको भाग 1 को